हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.7 लिएर उपस्थित भएका छौँ। हामी क्वेसन पढ्न जाँदैछौँ है। क्वेसन यस प्रकार रहेछ, यु आर बुलिश अन टेलिकम स्टक। द करेन्ट मार्केट प्राइस इज ₹500 per share and you have ₹50,000 on your own to invest. You borrow and additional 50,000 from your broker at an interest rate of 8% per year and invest ₹1 lakh in the stock भन्यो है। टेलिकम स्टकमा बुलिश भएको छौँ अरे। करेन्ट मार्केट प्राइस अफ स्टक भनेको त्यो जुन टेलिकम स्टकको एउटा सेयरको प्राइस चाहिँ कति छ त, ₹500 छ अरे अहिले मार्केटमा। अनि यु हेभ ₹50,000 इन ओन टु इन्भेस्ट। तपाईँसँग आफैसँग ₹50,000 छ भनेको तपाईँको सम्पत्ति इक्विटी चाहिँ कति रहेछ त, 50,000 रहेछ। अनि यु बरो एन्ड एडिसन 50,000 फ्रम युर ब्रोकर। तपाईँको ब्रोकरबाट चाहिँ तपाईँले 50,000 फेरि थप गर्नुभयो भनेपछि यो के हो त, डेप्ट हो है। डेप्ट चाहिँ 50,000 भयो, तपाईँसँग भएको इक्विटी चाहिँ 50,000 भयो। टोटल तपाईँले लगानी कति गर्नुहुने भयो त भन्दाखेरि ₹1 लाख गर्नुभयो त्यो स्टकमा। अब इन्ट्रेस्ट रेट त जुन 50,000 हामीले ऋण लिएको छौँ त्यसको इन्ट्रेस्ट रेट चाहिँ 1 वर्षको 8%ले हामीले तिर्नुपर्ने रहेछ। ए नम्बरले के भन्दैछ भन्दा, वाट विल बी योर रेट अफ रिटर्न इफ प्राइस अफ द टेलिकम स्टक गोज अप बाई 10% ड्युरिङ द नेक्स्ट इयर। इग्नोर द एक्सपेक्टेड डिभिडेन्ड। अब डिभिडेन्डलाई हामीले इग्नोर गर्नु भनेर क्वेसनले नि भनेको छ। डिभिडेन्ड इग्नोर गर्दाखेरि यदि स्टक टेलिकम स्टकको प्राइस 10%ले इन्क्रिज हुन्छ भने रेट अफ रिटर्न कति हुन्छ, जबकि हामीले त्यो एक्सपेक्टेड डिभिडेन्डलाई चाहिँ इग्नोर गर्नु है भनेर क्वेसनले क्लियर भनिदिएको छ। यो ए नम्बरको क्वेसन भयो। अब दोस्रो क्वेसन यानि कि बी नम्बरको क्वेसनमा के भन्दैछ भन्दाखेरि, हाउ फार डज द टेलिकम स्टक ह्याभ टु fall for you to get a margin call if maintenance margin is 30%. Assume the price falls happen immediately. तत्काल प्राइस चाहिँ घट्छ भने भन्ने हाम्रो एजम्सन बनाएर, हाउ फार डज द प्राइस टेलिकम स्टक ह्याभ टु फल फर यु टु गेट अ मार्जिन प्राप्त गर्नको लागि चाहिँ कति प्राइस चाहिँ घट्नुपर्छ, कति तल झर्नुपर्छ त टेलिकमको प्राइस मार्जिन प्राप्त गर्नको लागि भनेर भन्दैछ। अब हामी त्यसको सोल्युसन गर्छौँ। त्यो सोल्युसन गर्नको लागि चाहिँ हामीले ट्रिगर प्राइस निकाल्नुपर्ने हुन्छ। ट्रिगर प्राइस निकालेर चाहिँ हामी भन्न सक्छौँ कि यति हुँदाखेरि चाहिँ हाम्रो यतिमा झऱ्यो भने चाहिँ हामीले मार्जिन कल प्राप्त गर्छौँ, जबकि मेन्टेनेन्स मार्जिन चाहिँ यति छ भनेर भन्न सक्छौँ है। अथवा भएन भने यसलाई चाहिँ हामीले एक्चुअल मार्जिनलाई पनि हेर्न सक्छौँ। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको डिफ्रेन्सबाट पनि हामीले के गर्न सक्छौँ त, पत्ता लगाउन सक्छौँ है। ल अब हामी हेरौँ। तर यहाँनिर चाहिँ हामीलाई वाट प्राइस भनेको छ, त्यस कारणले गर्दा प्राइस नै राख्नु बेटर हुन्छ है। ट्रिगर प्राइस नै राख्न बेटर हुन्छ। अब एक्चुअल मार्जिन निकाल्दा त हाम्रो पर्सेन्टेजमा आउँछ, पर्सेन्टेज बढी भयो कि कम भयो त्यही अनुसार नै मात्रै हुन्छ। तर क्वेसनले के भन्छ भने, हाउ फार डज द प्राइस टेलिकम स्टक ह्याभ टु फल। त कति फल हुनुपर्छ, कति प्राइस चाहिँ ड्रप हुनुपर्छ, झर्नुपर्छ, उँधो तल जानुपर्छ, जबकि हामीले चाहिँ मार्जिन प्राप्त गर्छौँ, मार्जिन कल प्राप्त गर्छौँ भनेर क्वेसनले भनेको छ। अब हामी यसको सोल्युसन हेर्छौँ है। ल सोल्युसन भन्यो, बिगिनिङ प्राइस कति थियो त टेलिकम स्टकको, ₹500 थियो। अनि इक्विटी 50,000 हामीले लगानी, हामीसँग चाहिँ इन्भेस्ट गर्नको लागि तत्काल हामीसँग आफूसँगै पैसा भएको ₹50,000 छ। डेप्ट भनेको 50,000 भयो। बिगिनिङ भ्यालु अफ इन्भेस्टमेन्ट, टोटल इन्भेस्टमेन्ट हाम्रो कति भयो त भन्दाखेरि ₹1 लाख भयो है। ₹1 लाख भयो। अब त इन्ट्रेस्ट रेट अन मार्जिन लोन इज 8% भन्दैछ। मार्जिन लोन चाहिँ 8% छ भनेर भन्यो। अब त्यस पछाडि हाम्रो इफ द प्राइस अफ स्टक इन्क्रिज बाई 10%, प्राइस अफ स्टक पुरै स्टकको प्राइस चाहिँ 10%ले इन्क्रिज भयो भने द इन्डिङ भ्यालु अफ स्टक भन्यो क्या। अब यहाँनिर चाहिँ के रहेछ त भन्दाखेरि, स्टकको प्राइस चाहिँ 10%ले इन्क्रिज हुँदाखेरि इन्डिङ भ्यालु अफ स्टक कति हुने भयो। सुरुमा हाम्रो स्टकमा लगानी गरेको टोटल पैसा कति हो त, बिगिनिङ भ्यालु ₹1 लाख हो। 10%ले बढ्नुको मतलब ₹1,10,000 भयो भनेर भन्यो। ठिक छ। अब रेट अफ रिटर्न निकालिदियो, इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु। अब डिभिडेन्डलाई इग्नोर गर्नु भनेको छ, डिभिडेन्ड राखिएन, माइनस इन्ट्रेस्ट डिभाइड बाई बिगिनिङ इक्विटी। ठिक छ। इन्डिङ भ्यालु भनेको 1,10,000 माइनस 1 लाख अनि फेरि माइनस 0.08 है। 0.08 इन्टु 50,000 भनेको 8%, 50,000 को 8% चाहिँ हाम्रो ब्याज लाग्छ नि त, इन्ट्रेस्ट। यो भइहाल्यो। डिभाइड बाई 50,000 भनेको हाम्रो बिगिनिङ इक्विटी, सुरुमा भएको इक्विटी। 6,000 डिभाइड बाई 50,000 भनेको कति हुने भयो त, 12% चाहिँ हाम्रो के हुने भयो, रेट अफ रिटर्न हुने भयो है। रेट अफ रिटर्न चाहिँ 12% हुने भयो।
ल है 12% भइसक्यो। अब त स्टक प्राइस द्याट विल ट्रिगर अ मार्जिन कल इज अब स्टक प्राइस मार्जिन कल निकाल्नु पऱ्यो भनेको ट्रिगर प्राइस निकाल्नु पऱ्यो। द्याट विल ट्रिगर अ मार्जिन कल भन्दैछ मेन्टेनेन्स मार्जिन 30% छ भने ट्रिगर प्राइस इक्वल टु 1 - IM डिभाइड बाई 1 MM इन्टु P0 हुन्छ है। अब 1 माइनस इनिसियल मार्जिन कति छ त 50% छ। सुरुमा लगानी गर्नको लागि 50% चाहिँ हामीसँग के छ त डेप्ट इक्विटी छ 50% 0.5 भइहाल्यो। त्यस पछाडि 1 माइनस मेन्टेनेन्स मार्जिन भनेको 0.3 30% थियो इन्टु 500 भनेको पर्चेस प्राइस है। अब ₹357.14 आयो। अब के भनेको छ त भन्दाखेरि त्यो टेलिकम स्टकको प्राइस चाहिँ कति जानुपर्छ कति झर्नुपर्छ मार्जिन कल प्राप्त गर्नको लागि भन्दैछ। सो द स्टक प्राइस हैज टु फल बिलो ₹357.14। योभन्दा तल भयो भने योभन्दा माथि भयो अथवा यो बराबर भयो भने त मार्जिन कल प्राप्त हुँदैन। किन भन्दाखेरि उसले जुन दलाल सङ्गठनले राखेको प्राइस नै कति हो त मार्केट प्राइस एक्चुअलमा दलाल सङ्गठनको एक्चुअल मार्केट प्राइस भन्नु नै ट्रिगर प्राइस हो भनेपछि 357.14 भयो भने त मेन्टेन गरिहाल्यो मार्जिन गर्नु परेन मार्जिन माग गर्नु परेन दलाल सङ्गठनले। अब त्योभन्दा घटी भयो भने चाहिँ हामीले मार्जिन कल प्राप्त गर्छौँ दलाल सङ्गठनले मार्जिन कल माग गर्छ भनिदिने हो क्या। द स्टक प्राइस ह्याज टु फल बिलो के भन्दा त भन्दा 357.14 भन्दा तल झऱ्यो भने चाहिँ हामीले मार्जिन कल प्राप्त गर्नेछौँ है भनेर हामी डिसिजन लेखिदिने हो। यो कुरा बुझ्यो कि बुझेन फेरि भन्दैछु। पहिला ट्रिगर प्राइस निकाल्छौँ। ट्रिगर प्राइस भनेको चाहिँ कस्तो त भन्दाखेरि दलाल सङ्गठनहरूले उनीहरूले राखेको जुन धितो राखेको छन् उनीहरूको धितोको भ्यालु काउन्ट गर्दाखेरि यति बराबरको पैसा हुनुपर्छ है भनेर उनीहरूले एउटा लिमिट बनाएको हुन्छन् त्यसलाई ट्रिगर प्राइस भनियो। त्यो ट्रिगर प्राइस भन्दा बढी भयो अथवा त्यो ट्रिगर प्राइससँग बराबर भयो भने हाम्रो के गर्नु पर्यो त भन्दाखेरि लगानीकर्ताहरू अथवा हामीले चाहिँ हामी एज मानौँ कि हामी चाहिँ लगानीकर्ता हो हामीले चाहिँ के गर्नु पर्यो त भन्दा पुनः धितो राख्नु परेन अथवा दलाल सङ्गठनले चाहिँ धितो राख भनेर हामीलाई भन्दैन। तर जब हाम्रो यो 300 ट्रिगर प्राइस भन्दा तल झर्छ नि हाम्रो प्राइस अफ स्टक हाम्रो मार्केट प्राइस एक्चुअल मार्केट प्राइस चाहिँ ट्रिगर प्राइस भन्दा तल झरेको अवस्थामा चाहिँ के गर्ने भयो त फेरि दलाल सङ्गठनले माग गर्ने भयो तैँले यति रुपियाँ बराबरको एउटा सेयरको यति अथवा टोटल यति रुपियाँ चाहिँ हाम्रो एकाउन्टमा राख है हामीलाई पैसा हाल्दे है भनेर बार बार कल गर्छ भने चाहिँ मार्जिन कल प्राप्त हुन्छ। कस्तो अवस्थामा ट्रिगर प्राइस भन्दा तल झरेको अवस्थामा मार्केट प्राइस त्यहाँ मार्जिन कल हुन्छ। अब वर्किङ नोट गर्नु पर्यो हामीले किन त भन्दा इनिसियल मार्जिन त हामीसँग थाहा थिएन। अब हुन त टोटल इन्भेस्टमेन्ट 1 लाख रुपियाँ हो है टोटल इन्भेस्टमेन्ट 1 लाख रुपियाँ हो अथवा टोटल एसेट्स चाहिँ 1 लाख रुपियाँ हो। सुरुमा हामीले इक्विटी लगानी गरेको भनेको 50,000 रुपियाँ हो त्यही आधारले पनि गर्न सक्छौँ तर पनि हामीले देखाउनु त पर्यो नि त। इनिसियल मार्जिन इक्वल टु इक्विटी भनेको हाम्रो 50,000 छ सुरुमा हामीसँग चाहिँ इन्भेस्ट गर्नको लागि 50,000 रुपियाँ छ है भनेको त्यो इक्विटी भइहाल्यो डिभाइड बाई टोटल एसेट्स भनेको चाहिँ जम्मा 1 लाख रुपियाँ हो है 1 लाख रुपियाँ हो भनेपछि हामीले के गर्न सक्यौँ त 50,000 डिभाइड बाई 1 लाख भनेको 0.50 अथवा 50% चाहिँ हाम्रो इनिसियल मार्जिन हुँदै रहेछ जुन चाहिँ हामीलाई के क्यालकुलेट गर्नको लागि चाहिन्थ्यो त ट्रिगर प्राइस क्यालकुलेट गर्न चाहिन्थ्यो। ल यसरी हाम्रो यो 2.7 प्रब्लम नम्बर 2.7 पनि सल्भ हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।